दर्शकबिन नमस्कार नेपाल प्रहरीमा विज्ञापन भएको छ यसको बारेमा म तपाईँलाई सबै जानकारी दिनेछु कुन ठाउँमा कसरी फर्म भर्ने कति योग्यता चाहिने हो सबै कुराहरू र यसका लागि नयाँ पाठ्यक्रम कस्तो रहेको छ यी सबै कुराहरू आजको यस भिडियोमा तपाईँले हुनेछ हामी सनलाइट टिभी युट्युब च्यानलबाट बोलिरहेको छौँ नेपाल प्रहरी प्रदान कार्यालय विज्ञापन गरेको छ नयाँ भर्ना सम्बन्धी सूचना आज छब्बिस गते विज्ञापन गरेको छ प्रहरी जवानमा एक हजार एकजना खुल्लाबाट टोटल अठार सय छप्पन्नजना माग गरेको छ तपाईँले यो चाहिँ एकपटक राम्रो तरिकाले होला म पनि पढेर सुनाउँछु नेपाल प्रहरीमा जनपद प्रहरी समूह अन्तर्गत रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार विज्ञापन भएको छ र योग्यता पुगेका नेपालीहरू दसको टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ तपाईँ अनलाइन फर्म भर्न पाउनुहुन्न स्वयं आफै उपस्थित भएर फर्म भर्नुपर्छ कहाँ जानुपर्छ र तपाईँ फर्म भर्न जाँदा के के लानुपर्छ यी सबै कुराहरू म तपाईँलाई आज जानकारी गराउँछु प्रहरी जवानको लागि खुल्लाबाट एक एक हजार एक अमर असत्यको परिवारबाट सैँतिस महिला एक सय छयालिस कोटाहरू छुट्ट्याएको छ टोटल अठार सय छप्पन्नजनाको सङ्ख्यामा नेपाल प्रहरी जवानको चाहिँ विज्ञापन भयो योभन्दा तल पनि तपाईँले देख्न सक्नुहुन्छ प्रहरी कार्यालय एउटा चाहिँ भान्से रहेको छ भान्सेमा अठाइसजना त्यसपछि हजाममा चारजना कुचिकारमा एघारजना खेलाडीमा आठजना गरेर यो खुल्लाबाट विज्ञापन गरेको छ र टोटलमा हेर्नुहुन्छ भने यो साइडमा यता छेउमा देख्न सक्नुहुन्छ त्रिपन्नजना रहेको छ भान्से त्यसपछि सातजना रहेको छ हजाम बिसजना रहेको छ कुचिकार खेलाडी चाहिँ चौधजना रहेको छ टोटल तल देख्न सक्नुहुन्छ अब यहाँ तल नोट लेखेको छ नोटको कुराहरू बुझ्नुहोला प्रहरी कार्यालय सहयोगी खेलाडी प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा बस्नुहोस् यहाँ के हो प्रहरी कार्यालय सहयोगी खेलाडी पदमा एथलेटिक्स उसु भारोत्तोलन कराँते तेगबान्धो जुडो भलिबल फुटबल टेबल टेनिस र बक्सिङ तर्फका खेलाडीहरूले मात्र दरखास्त दिन पाउनेछन् खेलाडीमा होइन खेलाडी, खेलाडी, खेलाडी बाहेक कुचिकार हजाम भान्सेज अनि जनपद प्रहरी जवान त्यसमा सबैले पाउनुहुनेछ शैक्षिक योग्यताको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु दरखास्त फारम दर्ता गर्ने मिति एघार महिना दुई गतेदेखि सरी एघार महिना दुई गते भनेको फागुनको दुई गतेदेखि बाह्र महिना नौ गतेसम्म चैतको नौ गतेसम्म पाउनुहुनेछ समय बिहान दस बजी हुनेछ दस बजेदेखि कार्यालय समयसम्म बेलुका पाँच बजेसम्म भनेको छ त्यसपछि दरखास्त फारम बुझाइने र पाइने स्थानहरू कहाँ कहाँ रहेको छ यसलाई अलि राम्रो तरिकाले स्क्रिन सट गरेर होला जसले फर्म भर्न चाहनुहुन्छ उनीहरूले हामीले यसरी नै तपाईँहरूलाई हरेक कुराको जानकारी गराइरहेको छौँ आज पनि म तपाईँलाई यसको बारेमा जानकारी गराएको छु हामीले भनेअनुसार चाहिँ गर्नु होला जो फर्म भर्न चाहनुहुन्छ यो फोन नम्बर चाहिन्छ सम्बन्धित ठाउँको तपाईँ कोसीको हुनुहुन्छ भने कोसीको कन्ट्याक्ट नम्बर चाहिन्छ मध्य प्रदेशको हुनुहुन्छ यहाँको चाहिन्छ त्यही भएर गर्नु होला यो स्क्रिन सट गरेपछि एकदम सजिलो भयो अब तपाईँहरूले प्रहरी जवान र प्रहरी कार्यालय सहयोग सहयोगीको लागि फर्म भर्नको लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ मधेस प्रदेश प्रहरी तालिम केन्द्र त्यसपछि बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की त्यसपछि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपबन्देही यसरी चाहिँ आफ्नो आफ्नो ठाउँ हेर्नुहोला यो ठाउँमा गएर तपाईँ स्वयं उपस्थित भएर फारम भर्नुपर्छ यताको चाहिँ सबै यो नम्बरहरू होला र जिल्ला प्रहरी कार्यालय सबै भनेको हरेक आफ्नो आफ्नो जिल्लामा रहेका जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले फर्म भर्न पाउनुहुन्छ इलाका प्रहरी कार्यालय तपाईँको गाउँको प्रहरी चौकीमा होइन जिल्ला प्रहरी कार्यालयमा हो भनेर पनि म तपाईँलाई जानकारी गराउँछु त्यसपछि चार नम्बरमा हेरौँ दरखास्त राजस्व दस्तुर कति लाग्छ त पैसा प्रहरी जवानमा फर्म भर्नको लागि तिन सय रुपियाँ खुल्लाबाट र खुल्ला पनि भर्छु मैला पनि भर्छु भन्यो भने चाहिँ साठी रुपियाँ थप्नुपर्छ खुल्ला पनि भर्छु दलितबाट पनि भर्छु भन्यो भने साठी रुपियाँ भर्नु थप्नुपर्छ र एउटा कुरा चाहिँ तपाईँले खुल्ला र आफ्नो समावेशी कोटा भनेको महिला आदिवासी जनजाति दलित पछाडिको क्षेत्र अब अमर असक्तको सन्तति यस्तो छ भने साठी रुपियाँको लोभ नगरिकन त्यसमा पनि र खुल्लामा पनि दुईवटामा भर्नु होला भोलि नाम निकाल्न सजिलो हुन्छ है प्रहरी कार्यालय सहयोगीको लागि दुई सय रुपियाँ राख्छ र थप्नु पर्यो भने चाहिँ समावेशीको चालिस रुपियाँ लाग्छ भनेर लेखेको छ अब उमेरको हद एउटा फाइदा भनेको नेपाल आर्मीमा उमेर सकिएको व्यक्तिहरू नेपाल प्रहरीमा जान सक्नुहुन्छ यहाँ एक वर्ष बढी टाइम हुन्छ यहाँ हेर्न सक्नुहुन्छ है अठार वर्ष उमेर पुरा भई तेइस वर्ष ननागेको भनेर लेखेको छ अठार वर्ष उमेर पुरा भई तेइस वर्ष ननागेको भनेपछि तपाईँलाई यो फाइदा भयो है एउटा कुरा उमेरको हकमा त्यस पछाडि तपाईँलाई चाहिँ प्रहरी कार्यालय सहयोगीको लागि पच्चिस वर्ष ननागेको भनेर लेखेको छ पच्चिस वर्ष ननागेको भनेपछि तपाईँको चाहिँ उमेर सकियो अन्त कतै हुन सकिएन भने पनि प्रहरी कार्यालय सहयोगीबाट छिरेर भित्र पुग्न सकिन्छ है यो कुराहरू याद गर्नु होला अब शैक्षिक योग्यताको बारेमा चाहिँ जानकारी गराउँछु आवश्यक न्यूनतम शैक्षिक योग्यता <coughs> कक्षा आठ वा सो उसराउतिर गएको हुनु पऱ्यो हाइट तपाईँको चाहिँ यो पाँच फिट दुई इन्च हुनु पऱ्यो मैलाको लागि चाहिँ पाँच फिट पाँच फिट मात्र रहेको हुन्छ महिलाहरूको तौल बयालिस केजी भए हुन्छ पुरुषहरूको तौल चाहिँ कम्तीमा पचास केजी हुनुपर्छ भनेर लेखेको छ चा, यहाँ चाहिँ अरू खासै त्यही केही भएन चस्मा लगाउनुहुन्छ भने नि प्लस टू वा माइनस सम्मको चस्मा लगाउनुहुन्छ भने ठिकै छ त्यसले पाउँछ है शैक्षिक योग्यता चाहिँ प्रहरी कार्यालय सहयोगीको लागि साधारण लेखपट गर्न जानेको भए हुन्छ आठ पास नै चाहिन्छ भन्ने चा चाहिँ छैन र आठ पासमा कम्तीमा हरेक विषयको जिपिओ जोड्दा वान पोइन्ट सिक्स सिजिपिए हुनु पर्यो कम्तीमा वान पोइन्ट सिक्स सिजिपिए हुनु पर्यो है सबै विषयको जोड्दाखेरि चाहिँ कुनै पनि विषयमा फेल भएको चाहिँ हुनुभएन भनेर चाहिँ लेखेको छ अब दरखास्त साथ संलग्न गर्नुपर्ने कागजातहरू तपाईँ फर्म भर्न जाँदा के के लिएर जानुपर्दछ जा। तपाईँले दुवै कान स्पष्ट देखिने गरी खिचेको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको पाँच प्रति चाहियो फोटो है पासपोर्ट साइजको फोटो पाँच प्रति आफूले प्राप्त गरेको शैक्षिक एकताको प्रमाणपत्रको फोटोकपी एक एकवटा सबै सबैको र तपाईँले जाँदाखेरि ओरिजिनल प्रमाणपत्र पनि लैजानु होला र तपाईँसँग भएको फोटोकपी गरेको पेपर पनि लैजानु होला र फोटोकपी गरेको त्यहाँ बुझाउने हो ओरिजिनलसँग रुजु गरेर त्यहाँ बुझाएर छोडेर आउनुपर्छ अरू तपाईँको चाहिँ समावेशीको मान्छेहरूले चाहिँ समावेशीको कार्ड हुन्छ त्यसको फोटोकपी गरेर पनि तपाईँले बुझाउनु पर्ने हुन्छ अब परीक्षा सञ्चालन हुने अब परीक्षा विधि रह्यो परीक्षा विधि शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ शारीरिक परीक्षण हुन्छ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ लिखित परीक्षा हुन्छ लिखित परीक्षा हामीहरूले अनलाइन क्लास गराउँछौँ गराइरहेको छौँ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने भिडियोभन्दा तलपट्टि दाहिनेपट्टि हेर्नुहोला यो साइड योभन्दा तलपट्टि त्यहाँ चाहिँ सब्सक्राइब लेखेको छ त्यहाँ सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ अल नोटिफिकेसन अन गर्नु होला हामीले हालेको हरेक भिडियो तपाईँहरूलाई केही जानकारीमूलक हुनसक्छ हेर्न सक्नुहुन्छ परीक्षा सञ्चालन हुने स्थान भनेको छ दरखास्त फारम वितरण तथा भर्ना केन्द्र रहेको छ यो यो ठाउँमा भ फर्म भरेको मान्छेहरूको परीक्षा केन्द्र यहाँ हुन्छ यो ठाउँमा फर्म भरेको दुई नम्बरमा यो ठाउँमा फर्म भरेको मान्छेहरूको परीक्षा यहाँ हुन्छ भनेर लेखेको छ तपाईँले यो अलि राम्रो तरिकाले हेर्नु होला यो पछिको कुरा भयो है फर्म भर्नु पर पऱ्यो पहिला चाहिँ त्यसपछि भान्से हजाम कुचिकार खेलाडीको लागि विशिष्टीकृत कार्यक्षेत्र गर्नुपर्ने काम पर् काम गरेर देखाउनुपर्छ उनीहरूको लागि कहाँ कहाँ के के गर्नुपर्छ यहाँ लेखेको छ सम्पर्क मिति चाहिँ कहिले हो त फर्म भरिसकेपछि भन्दा बाह्र महिना बाइस गति सम्पर्क मिति रहेको छ र शारीरिक तथा स्वास्थ्य परीक्षण सम्बन्धी हरेक नोटिसहरू नेपाल प्रहरीको वेबसाइट डब्लु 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 डट नेपाल पोलिस डट जिओभी डट एनपीमा समेत गएर हेर्न सकिन्छ भनेर लेखेको छ हामीले सनलाइट टिभी युट्युब च्यानलमा पनि तपाईँहरूलाई सबै कुराको चाहिँ जानका जानकारी गराउँछौँ भन्दै यो जानकारीमूलक भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु थप जानकारीको लागि हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला हस् धन्यवाद